मेरो नेत्रबहादुर बस्नेत अनि न्यू रोडमा तपाईँ के गर्नुहुन्छ खास? म यसै भारी बोक्छु। ए, भारी बोक्ने काम गर्नुहुन्छ। अनि यो तपाईँको न्यू रोडमा चाहिँ यो फुटपाथलाई फराकिलो बनाउने भनेर बालेनले यसरी सडक काट्दै डोजर लगाएर बाटो फराकिलो हुँदैछ। यो त धेरै सहज भएको छ नि सर। पहिले अब हामी नै यहीँ बसेको 20-25 वर्ष भइसक्यो। चोरी चपाटी हुन्थ्यो त दसैँ चाहेर आएपछि पाकेट मारो भन्थे। ठिक होइन, 100% ठिक हो, एकदमै राम्रो, एकदमै राम्रो, यसको लागि शब्दै छैन। तर सडक विभागसँग विवाद भयो नि सर पहिले, हेर्नु त केही दिन अगाडि मात्र, अहिले पनि यो सडक काट्दाखेरि चाहिँ तत्काल गरेको पिच देखिरहेछौँ हामीले। यो सडक विवाद विशुद्ध रूपमा भन्नुपर्दा यो पार्टीगत हिसाबको कुरा हो। यो विकास गर्नलाई कुनै प्रकारको पार्टीको कुरा गर्नु हुँदैन। जस्तो यहाँहरूलाई पनि जस्तो भारी बोक्नेलाई त यो बाटो सब साँगुरो हुँदाखेरि मानव कुनै ठुलो सामान बोक्दै बोकेर जाँदै हुनुहुन्छ। हामी असान इन्द्रचोक जानु पर्यो भने एक घन्टा आधी घन्टासम्म बित्यो भने अहिले 10 मिनटमा पुगिन्छ। भिड भएर है बाटोभरि भिड भएर अब जहाँ गयो त्यहीँ अर्किन्थ्यो। अब अहिले त्यस्तो सामान भएको थियो, हामी नै यहीँ बसेरै पनि त्यति भइथ्यो भने अहिले 10 मिनटमा जत्रै भारी भयो नि पुरै पोखरले जाने। फराकिलो भइसकेपछि जताबाट सामान लगेर पनि मजाले हिँड्न जान जताबाट नि हिँड्न पाइयो। दर्शकबिन, तपाईँले यो देखिरहनु भएको छ न्यू रोड क्षेत्रको फुटपाथ एरिया विस्तार गर्ने काम धमाधम सुरु भइरहेको छ। यो एक प्रकार निकै चर्चित घटना पनि हो। जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी न्यू रोड क्षेत्रका फुटपाथहरू साँघुरा भएका कारण त्यहाँ हिँड्ने पैदल यात्रीहरू, चाडबाडको बेलामा हुने भिडभाडले अप्रिय घटनाहरू हुन गए, जस्तो चोरी डकैती लुटपाट लगायतका घटनाहरू हुन थालेपछि अब यसलाई अलि फराकिलो बनाउनुपर्छ, फुटपाथ साँगुरो भयो अलि फराकिलो बनाउनुपर्छ भनेर त्यो नीति कार्यक्रम ल्याइसकेपछि त्यसका लागि बालिनले केही दिन अघि भनौँ, खास गरी जब रोड काटेर त्यसलाई चाहिँ फुटपाथ बढाउने जब काम सुरु गरेको थियो त्यसपछि एकाएक सडक विभागले बालिनलाई अवरोध गरेको थियो। दर्शकबिन, यहाँलाई पक्कै पनि थाहा भएको हुनुपर्छ। तर त्यो काम चाहिँ महानगरले गर्न पाउनुपर्छ भनेर जसरी महानगरको दाबी थियो तर त्यसलाई सडक विभागले अवरोध गर्दै आएको थियो कि सडक विभागको यो कार्यक्षेत्र हो भनेर उसले हस्तक्षेप गरेको थियो। र बालेनले जुन फुटपाथलाई फराकिलो बनाउनका लागि जुन सडक काटिरहेको थियो त्यसलाई पुरेर रातारात सडक विभागले पिच गरिदिएको थियो। दर्शकबिन, जुन तपाईँले यो हेर्न सक्नुहुन्छ, केही दिन अगाडि मात्रै भएको पिच हो यो, अहिले पनि काँचै आलै देखिन्छ। र त्यसका विरुद्ध काठमाडौँ महानगरपालिका अदालत गएको थियो र अदालतले न्यू रोड फुटपाथ विस्तारको काम नरोक्नु भनेर उच्च अदालत पाटनले अन्तरिम आदेश दिइसकेपछि महानगरलाई फुटपाथ विस्तार गर्ने बाटो खुलेको हो। दर्शकबिन, खास गरी न्यू रोड फुटपाथ विस्तारका लागि सडकको कालो पत्र समेत भत्काइसकिएको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान समेत जफत गरेको थियो र सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा काठमाडौँ महानगरपालिका उच्च अदालत पाटनमा रिट लगेर गएको थियो, जसको सुनवाई गर्दै उच्च अदालत पाटनले सहरी सडक स्थानीय तहको मातहतमा रहने भन्दै न्यू रोडका फुटपाथलाई फराकिलो बनाउनका लागि विशेष गरी महानगरका मेयर बालेन शाहका लागि बाटो प्रशस्त गरिदिएको थियो, ताकि त्यो बाटो खोलिदिएपछि अब अहिले बुधबारदेखि धमाधम यसरी यो फुटपाथ बढाउने काम सुरु भइरहेको छ। दर्शकबिन, जुन यो काम आफैमा सराहनीय छ र यसअघि सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउन लागि भनेर केही स्थानीयहरूले समेत विरोध गरेका थिए, तर आम रूपमा बिस्तारै स्थानीयहरूले बुझ्दै गएपछि अहिले सबैले समर्थन गरिरहेका छन्। खास गरी फुटपाथ भनेको त पैदल यात्रीहरूका लागि निर्बाध रूपमा हिँड्नका लागि हो बनाइएको, तर त्यो साँघुरो फुटपाथले गर्दाखेरि मानिसहरू ओहोर दोहोर गर्नमा पनि कुम्ठेसिने होइन, कहिलेकाहीँ मानिसहरूको चोरी डकैती हुने, पकेटमार हुने यावत घटनाहरू भइरहेका थिए। र अर्को कुरा, खास गरी काठमाडौँकै भनौँ, खास गरी नेपालकै राजधानीको एउटा मुख्य आकर्षकको रूपमा, खास गरी पर्यटकहरूको गन्तव्यका रूपमा न्यू रोडलाई लिइन्छ। मानिसहरू किनमेल होस् चाहे घुम्नका लागि होस्, स्वदेशी र विदेशी पर्यटकहरू त्यस ठाउँमा हिँड्ने गर्छन्, जो पैदल यात्रा गरेर आरामसँग दायाँ बायाँ हेरेर आफ्नो हिसाबले चाहिँ पैदल यात्रा गर्दै न्यू रोड
घुम्न पाउन् भन्ने उद्देश्य महानगरको राम्रै थियो। तर एकाएक सहरी विकास मन्त्रालयले भनौँ सडक विभागले त्यसलाई हस्तक्षेप गरेर रोकेपछि विवाद चुलिएको थियो। तर अन्तत महानगरको जित भएको छ, मेयर बालेनको जित भएको छ र यसरी बुधबारदेखि धमाधम दुवै साइडका सडकहरूलाई फेरि काटेर फेरि फुटपाथ फराकिलो बनाउने काम भइरहेको छ। दर्शकवृन्द, यहाँका स्थानीय विशेष गरी व्यापारीहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। उनीहरूले पनि यस विषयमा पक्कै पनि सकारात्मक कुराहरू लिएका छन्। हामीले अनौपचारिक कुरा गर्दाखेरि पनि यो राम्रो काम भइरहेको छ, अब फुटपाथमा आउने ग्राहकहरू हिँड्ने यात्रुहरूलाई पनि यो सहज भयो भनेर उनीहरूले बताइरहेका छन्। र एउटा अर्को जो कि भारी बोक्ने भरियाहरूले समेत यो कामको उत्कृष्ट प्रशंसा गरेको हामीले पायौँ दर्शकबिन। जसरी भारी बोकेर आफ्नो दैनिक गुजारा गर्ने ज्यालादारी मजदुरहरू जसरी थिए, तिनीहरूले अब फुटपाथ फराकिले हुने भएपछि हामीले भारी बोकेर जानका लागि पनि अब हामीलाई सहज हुने भयो। नत्र हामीले पिठ्यूमा भारी बोकेर जाँदाखेरि त्यो बाटोमा त्यो फुटपाथबाट छिरेर हामीलाई हिँड्न नै अप्ठ्यारो हुन्थ्यो, जसकारण अब अलिकति हामीलाई राहत हुने भयो र हामीलाई हाम्रो काममा समेत सहज हुने भयो भनेर यसरी भरियाहरूले समेत एउटा खुसी व्यक्त गरेको अवस्था छ। बालेनले जुन न्यू रोडका फुटपाथलाई फराकिलो बनाउने काम गरिरहेका छन् दर्शकबिन, यो कार्य आफैमा सराहनीय छ। र यसरी नै अन्य हुन त पछिल्लो समय बालेन उदाइसकेपछि बालेनका कामहरू देशमा मात्र होइन विदेशमा समेत उच्च प्रशंसा हुँदै आएको छ, देश विदेशमा बालेनको सम्मान बढ्दै गएको छ र देशका अन्य महानगरले पनि बालेनको कामलाई पछ्याउँदै समेत गइरहेका छन् दर्शकबिन। हुन पनि हो राम्रो कामको सिको सबैले गर्नुपर्छ र राम्रो काम एउटा सराहनीय काम हुँदै गयो भने यहाँ हामीले कुराकानी गरेका स्थानीयहरूको समेत भनाइ छ कि अब देशमा जम्मा 8-10 बालेन जन्मियो भने यो देश आफै बन्नेछ, आफै यो देश युरोपका कन्ट्रीहरू जस्तो देश बन्नेछ, आफै स्विजरल्यान्ड बन्नेछ, आफै सिङ्गापुर बन्नेछ, आफै मलेसिया जस्तो विकासको बाटोमा तीव्र रूपमा अघि बढ्नेछ भनेर प्रतिक्रिया दिएका छन्। हामीले स्थानीयहरूसँग पनि कुराकानी गरेका छौँ, स्थानीयहरूका भनाइहरू पनि हामी यहाँ जोड्नेछौँ। यो सँगसँगै मैले अघि भनिसकेँ यो फुटपाथलाई फराकिलो गर्दाखेरि एउटा भरियालाई समेत लाभ हुने देखिन्छ। एउटा भरिया जो दिनभरि भारी बोकेर पिठ्यूमा आफ्नो दैनिक गुजारा आफ्नो साँझ बिहानको एउटा छाक टारिरहेका छन्, उनीहरूलाई समेत यो फुटपाथले फराकिलो गर्ने कामले चाहिँ उनीहरूलाई समेत राहत हुने देखिएको छ। अब यो न्यू रोड एरियाबाट यी सबै सडकहरू यसरी फराकिलो हुनेछ र गाडी गुड्नका लागि जुन यो वान वे खालको यो बनाइनेछ त्यसले गर्दाखेरि सवारी साधनलाई समेत अप्ठ्यारो हुने छैन। र विशेष गरी यो अब कम्प्लिटली यो फुटपाथ फराकिलो भइसकेपछि विशेष गरी यो एउटा राम्रो सूचना देशमा मात्रै होइन विदेशसम्म पुग्नेछ र विदेशमा रहेकाहरू नेपालीहरूले पनि यो देख्नेछन् र विदेशीहरू फुटपाथको बाटो भएर जब हिँड्नेछन् उनीहरूले पक्कै पनि एउटा राम्रो विकासको अनुभव उनीहरूले गर्नेछन् र त्यसको फोटो भिडियोहरू उनीहरूले पनि खिच्नेछन् होला, आफ्नो देशमा लगेर देखाउनेछन् कि नेपाल साँच्चिकै एउटा डेभलप एउटा विकासको बाटोमा अघि बढ्दैछ र त्यसको सुरुवात विशेष गरी काठमाडौँ महानगरले सुरुवात गरिरहेको छ, मेयर बालेनले त्यसको सुरुवात गरिरहेका छन् भनेर यी पक्कै पनि देश विदेशसम्म यसको राम्रो एउटा प्रशंसा हुनेछ। त्यो सिङ्गो नेपालका लागि एउटा गौरवको विषय हुनेछ दर्शकबिन। यो भिडियो तपाईँको माझमा राखेका छौँ, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफूलाई लागेका कुराहरू कमेन्ट बक्समा अवश्य लेख्नुहोला र भिडियोलाई लाइक गरेर सेयर गरिदिन हुन पनि हामी हार्दिक पालेन सर्लीगढमा एकदम ठिक छ हजुर। यहीँको न्यू रोडकै बासिन्दा हो हजुर, धेरै ठिक छ। यो जसरी अब यो फुटपाथलाई मान्छे हिँड्नलाई गाह्रो भयो होइन, घोचाघोच हुन्छ, पेलापेल हुन्छ होइन, त्यही भएर चाहिँ यो फराकिलो गर्नु पर्यो भनेर महानगरले जसरी यो काम सुरुवात गरियो ठिक छ, एकदम ठिक छ हजुर, एकदम सबैले चित्त बुझ्दो छ हजुर। यो एकदम पहिलो विरोध भएको थियो नि एकचोटि थाहा छ, त्यो अस्ति भएको थियो, अब त्यस्तै अब झोले पानीहरूले अब त्यो एकदम पालन गरेर सही छ के सर अहिले एकदम सही छ। तर पहिले त सडक विभागले अवरोध गराएको थियो नि होइन, अवरोध गरेको थियो नि हजुर, सडक विभागले अवरोध गर्यो, हरेक गर्यो, पानी लाग्यो, केही लागेन, अहिले ठिक छ सर एकदम। तर अलिअलि स्वतन्त्रहरूलाई चाहिँ काम गर्न गाह्रो छ भन्छन् हो, गाह्रो गाह्रो छ नि सर, अब के भन्नु, अब छत्र भए पनि जनता साथमा छ नि सर, जनता साथमा भएको भएर बालेनले चाहिँ गरी छोडे होइन त हजुर हजुर हजुर। बालेनले गर्नुभएको भए पनि यो त अब पैसाको मामला, यो त तिन तिनपटक हुँदा जनताको घरबाटै हो नि होइन, त्यसको बारेमा के
यसको बारेमा चाहिँ के भन्नुहुन्छ? सुरुमा महानगरपालिकाले खन्नुभयो होइन, बिचमा सडक विभागले खुल्नुभयो, फेरि महानगर सर्व अदालतबाट आदेश आएपछि चाहिँ फेरि यो खन्नुभयो। यो सबै त जनताको करबाट उठेको पैसा, जनताको करबाट उठेको सबै हाम्रो सबै अब रगत पसिना चुहाएर सबै अब भत्सा ल्याएको भनेर गरेको अब सबै अब त्यो चाहिँ यो भत्काएको चाहिँ क्षतिपूर्ति गर्छ नि हजुर। त्यो चाहिँ जनताको पैसाको दुरुपयोग भएको जस्तो लाग्छ, दुरुपयोग भएको नि हजुर। सबै जनता सबैको हाम्रो सबैको दुर्पयोग भएको, एक महिना छोडिदिन्छन् सकस हुन्छ मोटरसाइकल चलाउनलाई पनि, गाडी चलाउनलाई पनि र बटुवाहरूलाई पनि। तर आजको स्थिति त्यो छैन, तुरन्तै खन्ने अनि दक्ष कामदारहरू पनि छन्, सबै कुरा एकदमै सिस्टमेटिक ढङ्गले गर्ने। यो फुटपाथ फराकिलो बनाउने चाहिँ महानगर हो, खास गरी मेयर बालेनको काम यहाँलाई ठिकै लाग्छ होइन? ठिक होइन, 100% ठिक हो, एकदमै राम्रो, एकदमै राम्रो, यसको लागि शब्दै छैन। तर सडक विभागसँग विवाद भयो नि सर पहिले, हेर्नु त केही दिन अगाडि मात्र, अहिले पनि यो सडक काट्दाखेरि चाहिँ तत्काल गरेको पिच देखिरहेछौँ हामीले। यो सडक विवाद विशुद्ध रूपमा भन्नुपर्दा यो पार्टीगत हिसाबको कुरा हो, यो विकास गर्नलाई कुनै प्रकारको पार्टीको कुरा गर्नु हुँदैन। चाहे जुन दलको मेयर हुन्, स्वतन्त्र हुन् अथवा पार्टीगत हिसाबमा हुन्, काम गर्न एकदमै सौहार्दपूर्ण तरिकाले एकदमै स्वतन्त्र छोडिदिनुपर्छ। म पनि मधेसकै मान्छे हो हजुर, तर मधेस र पहाड छुट्याउनु हुँदैन मलाई जस्तो लाग्छ। जहाँ पनि शिक्षित मान्छे हुन्छन्, बालेन एउटा विशुद्ध रूपमा शिक्षित मान्छे हो र सातो प्रदेशमा काम गरेको मान्छे हुन्, उहाँ आफै पेसाले इन्जिनियर हुन्, इन्जिनियर हो, उहाँलाई पैसा यति पैसा आउँछ यति पैसा आउँछ त्यो मतलब हुँदैन। तर अहिले जुन काम गर्ने स्टाइल छ, त्यो मधेसको केटो भए पनि एकदमै उहाँ शिक्षित हुनुहुन्छ, राम्रोसँग काम गर्न जान्नुभएको छ, त्यही भएर उहाँ काम गर्नुहुन्छ। सिङ्गो नेपालको मन, 3 करोड नेपालीको मन जितिरहनु भएको छ। सिङ्गो नेपाल 3 करोड नेपाली जनताको मन मुटुमा हुनुहुन्छ र मन जितेर काम गर्नुभएको छ। अब त नेपाल मात्र होइन विश्वमा समेत चर्चा हुन थाल्यो पालेनको होइन? एकदम एकदम, नेपालमा होइन, काठमाडौँ मात्रै होइन, पुरा विश्वमै चर्चा छ, चर्चा छ नेपालको। काम गरेर हो, त्यो अनुहारले होइन, जातले होइन, पहाडी मधेसीले होइन, यो काम गर्ने स्टाइलले, काम जान्ने हुनुहुन्छ, पढाइ लेखेको हुनुहुन्छ, त्यही भएर देश विदेशमा उहाँको चर्चा छ। तर यो देश चाहिँ दलका नेताहरूले बिगारे भन्ने लाग्छ सरलाई? यो वास्तवमा चिब्रो नचबाइकन भन्नुपर्दा एकदमै सही भन्नुभयो, यो दलको नेताहरूले नेपाल बिगाडिदिएको छ। त्यस्तालाई सुधार्नका लागि र बडा काउन्टर दिन चाहिँ बालेनहरू आए होइन? सुध्रिनको लागि यस्तै यस्तै मान्छे आउँछन् होइन, काल कुनै कालखण्डमा अब हाम्रो देशमा विभिन्न प्रकारको निकायको चुनाव हुन्छ, त्यहाँ क्राइड हुँदैन, यति पढिया छ उति पढिया छ कहीँ केही छैन, निर्वाचन आयोगको पनि कमी कमजोरी छ, सरकारको कमी कमजोरी छ, पढिया लेखा मान्छे नगइकन यस्तो काम गर्न सक्दैन। वास्तवमा हरेक ठाउँमा पढा लेखा मान्छे चाहिन्छ, जाने चिनेको मान्छे चाहिन्छ। मन्त्रालयमा पनि हेर्नुहोस् न, परराष्ट्र मन्त्रालय अथवा भौतिक निर्माण, त्यहाँ जाने सुनेको मान्छे हुनुपर्छ, जुन मन्त्रालय सम्बन्धित त्यो मान्छे हुनुपर्छ, विषय विज्ञ हुनु पऱ्यो भन्ने होइन हजुर, एकदम विषयगत मन्त्रालय सम्हाल्नु पर्यो देशको लागि। वास्तवमा जुन विषय उसले पढेको छ, अध्ययन गरेको छ, अनुभव गरेछ, एकदम त्यो पाउँदाखेरि चाहिँ उसले बेटर गर्न सक्छ, एकदम एकदम हजुर। अहिलेको मन्त्रालयको बाँडफाँडको विषयमा केही छ यहाँलाई भन्नुपर्ने? जस्तो सरले निकाल्नु भयो नि, अब मान्छेले अब उसको के हो कस्तो हो थाहा छैन, तर मन्त्रालय उसको जिम्मा दिइदिइहाल्ने होइन, अब त्यतातिर त नजाउँ, सरकारको कुरा हो, समावेशिताको कुरा पनि आउँछ होइन, कोही जाने हुन्छ कोही नजाने हुन्छ, तर सकभर मेरो विचारमा मन्त्रालय सम्हाल्दा चाहे जुन दलको सरकार बनोस्, तर मन्त्रालय जानकार मान्छे जानु पर्यो, क्वालिफाइड मान्छे हुनु पर्यो, कृषि मन्त्री कृषिको विषयमा जानकार हुनु पर्यो, एक्ज्याक्टली हो, भौतिक निर्माण यो सबै कुरा बनाउने उसको जानकार, चाहे जुन मन्त्रालय हो त्यो विज्ञ मान्छे जानु पर्यो। स्वास्थ्य मन्त्रालय मेरो हिसाबमा स्वास्थ्य विषयमा एकदमै ओहदा प्राप्त गरेको मान्छे त्यहाँ जानुपर्छ। हस् धन्यवाद सर यो विचारका लागि। हस् धन्यवाद। तपाईँ यहाँ न्यू रोडमै काम गर्ने हो? हजुर, हामीहरू यतै कामबाट बसिहाल्छ। ए
अनि यो अहिले चाहिँ यो जसरी रोडको फुटपाथ जुन सडक थियो त्यसलाई फराकिलो पार्दैछ, कस्तो लागिरहेछ हजुरलाई? हजुर राम्रो छ, राम्रो छ, हामी नि बाटो बढ्ने भयो। के काम गर्नुहुन्थ्यो तपाईँ न्यु रोडमा? यही त हो नि, कुली काम, कुली काम हो, भारी सारी बोक्ने, गर्ने सामान ओसार पसार गर्ने हो। अनि यो फराकिलो भयो भने चाहिँ कस्तो सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? हामीलाई त यो ठिक छ, एक लाइन गाडी चल्न दिने भयो है, दुई लाइन गाडी चल्दाखेरि अब यहाँ भित्रबाट राखेर पार्किङ गर्ने भए मान्छेले उत्तेसरी ऊ मोटरसाइकल राख्छन्, ट्याक्सी राख्छन्। हजुर, अब एक लाइन हुँदा सरर जान्छन्, सरर आउँछन्, सजिलो सजिलो पनि भयो, डिस्टर्ब भएन त बाटो। पानी हिँड्नलाई हिँड्नलाई पहिले त यो अब अलिक साँगुरो थियो होइन, हिँड्नलाई पनि हामीलाई उताबाट पनि बाटो फैलियो भने भयो, यता पनि बाटो फैलियो भने भयो, एक लाइन गाडीलाई कहीँ रोक्न पाएर सजिलो हुने भयो। अब यहाँ बालेन्द्रजीले कति गरेर चाहिँ पार्किङ हटाउँदा पनि मान्छेले फेरि नटेरेर यहाँ पार्किङ गरेकै विशेषताले गर्दा यो बढाउनु पऱ्यो उहाँलाई है। दसैँ तिहारमा त तपाईँको यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन नि मान्छे हिँडेर है, त्यतिखेर लागि यो बाटो बढाउँदा झन् राम्रो भयो नि, अब चौडा भएपछि अब सहज हुने झन् राम्रो भयो, मान्छे भित्र डेढो भयो, छेउपट्टि सामान राख्छ नि मान्छेले, फुलमालाहरू यता त्यता भाइ मसलाहरू ठिकै छ। बालेन्द्रले गरिरहेको काम कस्तो लाग्छ हजुरलाई? बालेन्द्रले गरेको काम त सबैले गर्नुभयो भने त देश त धेरै राम्रो हुन्थ्यो नि, त्यस्ता बालेन्द्र धेरै जन्मिनु पऱ्यो होइन, धेरै जन्मिनु पऱ्यो, यिनले त यस्तै गर्दै गयो भने त प्रधानमन्त्री खान बेर छैन। अब 84 बालेन्द्रै प्रधानमन्त्री भन्छन् त, उता सुकुम्बासीलाई पनि अब हेर्नु त खोला किनारामा नबसौँ, घरले चाहिँ के खोलाले चाहिँ घर लान सक्छ, मान्छे लान सक्छ भनेर अन्य ठाउँमा ठाउँ खटाइदिए, त्यहाँ फुल बगाइन्छ, बोट बिरुवा दुबो सबै कुरो गर्न थाले, यो त राम्रो हो नि, नराम्रो होइन, उनीहरूको पनि सुरक्षित भयो, खोला नाला भने राम्रो भयो, सबै कुरो राम्रो भयो, राम्रो छ होइन, राम्रो छ, राम्रो छ, यो नराम्रो भन्नै मिल्दैन उहाँले गरेको कामलाई। मेरो नेत्रबहादुर भन्ने, अनि न्यु रोडमा तपाईँ के गर्नुहुन्छ खास? यसै भारी बोक्छु, भारी बोक्ने काम गर्नुहुन्छ। अनि यो तपाईँको न्यु रोडमा चाहिँ यो फुटपाथलाई फराकिलो बनाउने भनेर बालेनले यसरी सडक काट्दै डोजर लगाएर बाटो फराकिलो, यो त धेरै सहज भएको छ नि सर, पहिले पहिले अब हामी नै यहीँ बसेको 20-25 वर्ष भइसक्यो, चोरी चपाटी हुन्थ्यो त दसैँ तार आएपछि पाकेट मारो भन्थे, हल्ला गर्थे, फुट बाटोको फुटपाथ हटेदेखि भएर चोरी चपाटी हट्यो, पाकेट मारो भन्ने नि सुने भएर कतिको मोबाइल लुट्थे, कतिको केही सामान किन्न भरेसी किन्न आएको सामान किन्ने पैसा लुटेर लान्थे, अब अहिले त्यो धेरै सहज भयो, फुटपाथ हटेदेखिबाट अब झन् बढ्दै गयो भने फुटपाथ हट्यो भने त पसलले गएपछि त केही राम्रै होला भने, मान्छे मात्रै हिँड्ने भए व्यवस्थित भएपछि आइमै केटाकेटी हिँड्दा नि डर भएको छैन, जस्तो यहाँहरूलाई पनि जस्तो भारी बोक्नेलाई त यो बाटो सब साँगुरो हुँदाखेरि मानव कुनै ठुलो सामान बोक्दै बोकेर जाँदै हुनुहुन्छ, हामी असान इन्द्रचोक जानु पऱ्यो भने एक घन्टा आधी घन्टासम्म बित्यो भने अहिले 10 मिनटमा पुगिन्छ, भिड भएर अब जहाँ गयो त्यहीँ अड्किन्थ्यो, अब अहिले त त्यस्तो सामान भएको थियो, हामी नै यहीँ बसेरै भने त्यति भइथ्यो भने अहिले 10 मिनटमा हामी जत्रै भाइ भयो नि पोखरा फराकिलो भइसकेपछि जताबाट नि हिँड्न पाइयो, हामी अब यहाँ 2 लाइन 3 लाइन हुन्थ्यो पार्किङ, अब त्यो पार्किङ हटेपछि हामी रोटो रोटै गएको हिँड्न नि पाएँ नि त अहिले जत्रै बोकेर जियो, तपाईँहरूलाई फुटपाथमै हिँडेर भारी बोकेर गरी खानेहरूलाई पनि अब सहज भयो, धेरै सहज भइथ्यो, अरूभन्दा नि पाकेट मारो चोरी चपाटी धेरै कन्ट्रोलमा आयो, त्यही सबैभन्दा धन्यवाद त्यसमै राम्रो जस बालेनले गरिरहेको यो सडक फराकिलोको काम चाहिँ फुटपाथको राम्रो लाग्छ, सब राम्रै छ नि सर, हामी गाउँ गाउँमा त सम्पत्ति त्यत्रो आफ्नो व्यक्तिगत सम्पत्ति खनेर बाटो बनाएछौँ, पहाड पर्वतमा त भने त यता त राज्यकै भयो पहिलेदेखिकै भएको, यो त सबलाई सहज हुनु पऱ्यो, सबले बुझ दिनु पऱ्यो यो कुराहरू, तर पहिले त एकचोटि विवाद पनि भयो नि यो होइन, महानगरले काट्यो फेरि सडक विभाग आएर कुर्दिहाल्यो, तुरुन्तको तुरुन्तै भयो, अब राज्यले चाहियो भनेदेखि एक वर्ष अगाडि किन बन्ने होइन, अब त्यतिखेर रातारातमै भयो, 1-2 घन्टामै भयो, हामीले नि हेऱ्यौँ त्यो रमाइलो, तर अदालतले महानगरलाई बाटो खोलिदिएपछि अहिले फेरि सडक विभागले गरेको पिचलाई चाहिँ महानगरले उल्टाइदिइहाल्यो, उल्टाइदिए, अब यो पनि त कानुनी कार उस दायरामै गएरै त होला भने, यस्तै चाहिँ 10-8 जना हुने भयो देश केही 5-10 वर्षमा सुध्रिन्थ्यो होला, ए 8-10 जना बालन जस्तो भयो भने 10-15 वर्षमा देश बन्यो बन्थ्यो होला कि, हाम्रो इच्छा अनुसार यो भए अनुसारले काम गराए अनुसारले पहिलेको र अहिलेकोमा अन्तरै छ, पहिले अब हामी नै यो सालिकतिर यतातिर हिँड्दाखेरि थुथु गरेर मुख छोपेर हिँड्नु पर्थ्यो फोहोरले भने, अब अहिले दिनमा 4-5 चोटि फोहोर टिप्ने मान्छे आएको छ, त्यो त हामीले नि फोहोर फालिने बुझिदिनु पऱ्यो त्यसमा चाहिँ, अरू केही भन्नुहुन्छ बालेनजीको कामको विषयमा? होइन ठिकै छ सर, यो उहाँले गर्दै जानुभएको राम्रो छ, यस्तै यस्तै चाहिँ सबैजनाले गर्दै गयो भने देशमा धेरै सुधार हुन्थ्यो, अहिलेको समय परिस्थिति अनुसार मुङ्गी बढेर गएको छ, आम्दानी घटेको छ जसकै जतै पनि,
पुराना दलहरूले केही पनि काम गरेनन्, आफ्ना कार्यकर्ता झोलेहरूको मात्रै काम गरे भनेर भनिरहेको बेला चाहिँ पालेनले स्वतन्त्र रूपमा चाहिँ जनताको काम गरेर देखाइदिनु भयो नि, देखाइदिनु भयो यस्तै गरी अरूले नि बुद्धि, अब योभन्दा पछि आउने युवाकोहरूले नि यस्तै गरी बुझ्दै जानुभयो भने सिक्ने त एउटा एउटा सरले पढाएर त सिक्ने त हो नि, अघि पढ्दै जाँदाखेरि हो यस्तो हुँदो रहेछ विद्या, यस्तो हुन्छ रहेछ भने अब यस्तो सिक्ने चाहिँ चाहनु छ अरूहरूले नि धेरैले पाए होइन। विगतदेखि नै लुछाचुडी गरिराखेको चाहिँ यो नेपाल सरकारका विभिन्न दल पार्टीगतले गर्दाखेरि काम गर्ने विकासमा अवरोध आएको हो। अब हुन त हाम्रो क्षति भएन भनेर हामी खुसी भएको होइन, हाम्रै क्षति छ भने पनि हामीले त्यसलाई चाहिँ गौरव लिनुपर्छ, किनभने म एउटाको लागि होइन नि त, यो त 3 करोड जनताको लागि हो नि त, व्यक्तिगतको विकासको लागि हो नि, यो त नेपाली आम जनताको लागि हो नि त, त्यस कारणले गर्दाखेरि यो विकास म बालनजीलाई यति गौरव साथले भन्छु कि सदाभर उहाँलाई चाहिँ पशुपति नै रक्षक हो। तपाईँ यही दृश्य अवलोकन गर्नको लागि यहाँ आउनुभयो अहिले, कस्तो बनेको रहेछ हेर्नलाई? मलाई हिजो बेलुकैदेखि चाहिँ यो विषयमा अलिकति खबर थाहा भएको हुनाले बेलुका म राति आएन, र अहिले चाहिँ म आफ्नो व्यवसायलाई छोडेर के रहेछ त भनेर यो विषयमा हल्का चाहिँ अवलोकन गर्न र म आफूले पनि केही भिजुअलहरू चाहिँ उसमा चाहिँ फेसबुकबाट चाहिँ मार्फतबाट चाहिँ प्रचार प्रसार गर्दै भनेर म यहाँ आएको। कस्तो बन्नु पर्ला न्यू रोड भनिदिनुहोस् न, यो न्यू रोड यति सुन्दरता हुनुपर्छ कि, यति सुन्दरता हुनुपर्छ कि, तपाईँको पहिला पनि अब चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ अब विभिन्न बार काटेको देखाएको थियो, विभिन्न चाहिँ तपाईँको लगेर चाहिँ थुपारेको देखाएको छ, त्यस्तो अपराध गर्नुको लागि त्यो आफ्नो खुट्टा आफैले बचाएर हानेको हो। त्यस कारणले गर्दा उहाँहरू जो जो एउटा दरिद्र स्वभावको राजनीति गर्नुहुन्छ नि, यो जनतालाई अपक्ष हुँदैन, यो अपक्ष हुन्छ। जस्तो यो विकासको काम गर्नको लागि यहाँ धेरै पटक बाधा अडचनहरू आए होइन, यो नेपालमा राम्रो गर्छु भन्नको लागि पनि सकिँदैन, यसलाई चाहिँ तपाईँहरूले कसरी नियालिराख्नु भएको छ? यसलाई हामीले हामी दल पक्षमा जाने होइन कि राजनीति गर्नले जनताको लागि गर्ने कि व्यक्तिको लागि गर्ने, प्रश्न यो छ मेन कुरा। यदि उनीहरू चाहिँ व्यक्तिको लागि गर्ने हो भने तस्करी हिसाबले गरे हुन्छ, गरिरहेका पनि छन्, त्यसमा कुनै दुमत छैन, कसैले चाहिँ तपाईँको कसैले जानेर बोल्न सकेको हुँदैन, कसैले नजानेर बोल्न सकेको हुँदैन। त्यस कारणले गर्दाखेरिमा जसले विकास गर्छ हाम्रो पार्टीको सवाल भएन, माओवादी होस्, एमाले होस्, राप्रपा होस्, स्वतन्त्र होस्, काङ्ग्रेस होस्, त्यो पार्टीको कुरा हुँदैन, विकास हुनु पर्यो, जनताले चाहिँ सजिलैसँग सास फेर्न पाउनु पर्यो। जस्तो अहिले यो विकास निर्माणको काम गर्नको लागि पनि तपाईँले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभयो, यही गर्नको लागि पनि अदालतको आदेश कुर्नु पर्यो, सडक विभागले आएर महानगरले खनेको पुरेर गयो, फेरि पुनः खन्नु परेको अवस्था छ, यसलाई चाहिँ हाम्रो देशमा चाहिँ अब कसरी लिने? अब तपाईँहरूले धेरै वसन्त पार गरिसक्नु भएको छ, आफ्ना उमेरका धेरै उमेरहरू यही ठाउँमा समर्पित गर्नुभएको छ, यो के भयो, नेपालमा केले चाहिँ जगडेको छ जस्तो लाग्छ? यो तपाईँको चाहिँ अदालत भनेको यहाँ पक्ष र विपक्ष पनि छन्, यसमा हामीले प्रष्ट रूपमा भन्नुपर्छ तपाईँको कतिको शक्ति पावर छ र कति चाहिँ शक्ति चाहिँ कम छ भन्ने कुराहरू चाहिँ अदालतले पनि तपाईँको चाहिँ निष्पक्ष निर्णयसँग चाहिँ प्रायः जसो गरेको हुँदैन। यहाँ तपाईँको चाहिँ लगभग 70-40 मात्रै हो, के अरे 70-30 मात्रै हो। अब यो अहिलेको उहाँले चाहिँ यो आदेश पाउनुभयो, यो हामी धेरै खुसी छौँ, यसलाई अदालतलाई सर्वमान सर्वोच्च अदालतलाई हामी चाहिँ गौरव साथले उहाँलाई प्रेरणा गर्छौँ। तर कतिपय न्याय भनेको चाहिँ पीडितहरूलाई चाहिँ तपाईँको चाहिँ न्याय दिएको छैन कि पीडित बनाइराखिएको छ। जस्तो अब तपाईँले यसो भन्दै गर्दा पहिला यो खाल्टो खनियो, यो विस्तार गर्नको लागि सडक पेटी, यो पैदल यात्रीहरूको लागि सुविधाको लागि खनियो, त्यो महानगरपालिकाको बजेटबाट खर्च भयो, त्यो पनि एउटा सर्वसाधारणको करबाटै उठेको पैसा हो। त्यसपछि सडक विभागले यसलाई आएर पुर्यो, त्यो पनि काहीँ न काहीँबाट जनताले नै तिरेको करको पैसा हो, फेरि महानगरले फेरि खन्दैछ, यो 3 पटक भएको खर्च चाहिँ कसले कसको खल्तीबाट तिर्छ? यो पहिलाको सुरुमा धन्यवाद प्रश्नको लागि, फेरि तपाईँलाई गौरवको साथ भन्नुपर्दाखेरि सुरुमा तपाईँको यहाँ प्रतिस्पर्धा भयो, यो कसैको निजीगत कसै कुनै नेता होस्, कुनै राजनीतिक कर्मी होस्, कुनै चाहिँ उनीहरू धनाध्य हुनु, उनीहरूको व्यक्तिगत हिसाबले पैसा हालेको होइन, यो तपाईँले तिर्नुभएको छ, मैले तिरेको छु, जब जन्मिन्छ जन्मिने एकको कर तिरेको छ, जब मर्छ मृत्यु हुन्छ मृत्युको पनि कर तिरिएको छ, यो पैसा अपतलो उनीहरूले व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ बिल बनाएर पेस गर्न नपाएको र आफूले भने जति तपाईँको असुल्न नपाएको हुनाले यो खिचा तानी कुरा हो। त्यसमा उनीहरूले आफ्नो प्रतिनिधि ल्याउन नसक्नु र लिएर आएर जनतालाई छिच्नु भनेको राजनीति गरी जनतामाथि गरेको रहेछ, विकासप्रति गरेको होइन भन्ने कुरा हामीले प्रष्ट बुझेका छौँ। असर पनि छ, असर नभएको पनि छ हामीलाई।
अब कस्तो असर भन्नाले अब अस्ति भत्कायो फेरि बनायो त्यो पैसा बजेट पनि लो भयो कि अब पहिल्यै चाहिँ कि पहिल्यै गर्न पर्ने हो राम्ररी यसरी भत्काउँदा गर्दा त सरकारको पैसा पनि जान्छ जनताकै हो हाम्रै कर यो टुर परेको भएको जस्तो लाग्छ अनि यो अलिक ठुलो गर्दाखेरि अब खै के पर्ने फराकिलो गर्दाखेरि त राम्रै भयो नि होइन राम्रो त राम्रै हो बाटो हिँड्न सजिलो हुन्छ पाकेटमा हुँदैन पर्दैन त्यही हो भिडभाड भएन चोरी हुने डर भएन होइन चोरी हुने डर भएन त्यही हो राम्रो त राम्रै हो बाटो ठुलो गरेको विदेशी पर्यटकहरू आउँदाखेरि पनि राम्रो देखिने भयो होइन अनि यता पार्किङ पनि हटाएको छ पार्किङ राख्दाखेरि अब पहिल्यै गरेको भए त राम्रो हो अस्ति नै दुई दुईचोटि तिन तिनचोटि गर्दाखेरि त अलिक गाह्रो नै भयो हामी यहाँ अब काम गर्नेहरूलाई पुरा लुगाहरू पनि यता पसलहरूलाई पनि गाह्रो हुन्छ फोहोर सोर हुन्छ माटो साटो आउँदाखेरि काम गर्यो बनाएन भन्ने खालको भनेपछि अहिले बालीले गरेको यो फेरि खुसी हुनुहुन्छ एकदम खुसी छु तपाईँ आज यो सडक न्यू रोडबाट बालीलाई के सन्देश दिन चाहनुहुन्छ मेरो लागि त स्वागत योग्य छ यस्तो काम धेरै ठाउँमा छ त्यो गरेर देखाउनु पर्यो बालीले भनेपछि न्यू रोड बेला बेला आइराख्नुहुन्छ परिवर्तन भयो भन्ने पनि चासो लाग्छ छ आज अब बाली न्यू रोड त आइरहनु पर्छ भनिसके पछाडि तपाईँ त धेरै विगत लामो समयदेखि हुनुहुन्छ यो 20 वर्षको अन्तरालमा न्यू रोडको फरकलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले त स्वागत योग्य देखेँ अहिले गरेको यो काम फर्स्ट डे गरेको पनि एकदम सुख सुविधाको देख्ने मैले अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।